Subba Subba Digital. Enjoy with us. जे माता दी, जे माता दी। ये भातियरू, मैंने तिमाले यहाँ बोला को, जा। तू फिस्टे को हाथ खुटा भाज, अनि बच्चा ले राई जाओ। जा।
त्यो फिस्टेलाई तैले जे गर्न मन लाग्छ गर, मलाई मतलब छैन। मलाई बच्चा चाहियो, बच्चा। एई, छोड्, कहाँ पनि हिँड, कस्तो ताल्लो सुर्की आइमै रहेछ। मन लागे आयो, मन लागे गयो, होइन तैले जे भन त्यही हुन्छ यहाँ। ठेला न कुबेला हातमा ठेला भने जस्तो, नौ महिनासम्म टिक्न नसक्नेले जिन्दगीभर साथ दिन्छु भन्ने। जय माता दी, जय माता दी माता। लो त यता आइजो, यो तेरो बच्चा हो यो, हाँ तेरो बच्चा हो त्यो। अरे यार, यो माया प्रेमको भूत पनि गजबको हुँदो रहेछ। रूप रङ जात धर्म केही हेर्दैन भन्थे, अब त यो भएको पनि नछोड्ने भएछ होइन। अरे यार मायामा अलिकति लेभल राख, लेभल। झुटै सही, के मेरो माया कम थियो भन् त? तँ जस्ता केटी त कति ल्याए कति बुझिस्? कि मैले तँलाई माया गरे जस्तो लाग्थ्यो? हँ, तँ त केवल मेरो लागि पैसा कमाउने मेसिन र बच्चा जन्माउने कारखाना मात्र हो, बुझिस्? अनि यो बच्चा, यो बच्चा अहिलेसम्म तैँले जति हेर्न पाइस् हेरिस्, अबदेखि यो बच्चाको अनुहार यो जुनीमा त के, अर्को जुनीमा पनि तैँले हेर्न पाउँदिनस्। हान्छेस मलाई, हान्छेस, हान्छेस भने लखन हान। काली महाकाली काली के पास हरिणी, धर्मा प्रमोच दे देवी नारायणी नमस्ते। ओम काली महाकाली काली के पास हरिणी, धर्मा प्रमोच दे देवी कसैको कोख कसैको बच्चा जन्माउने मेसिन बन्दैन, आमा र उसको मातृत्वको कुनै मोल हुँदैन बुझिस्, जसको कसैले मोल गर्न सकोस्। छल र बलको व्यवस्थालाई भाडामा लाएर त्यसको कमिसनमा मात्र दलाल, तैँले मेरो माया देखिस्, अब मेरो घृणा हेर। रोजगारीको नाममा विदेशमा बेच्ने, घरि कोठीमा, घरि दाइजोको नाममा नारी मेसिन हो, मेसिन हो नारी। उत्पादन गरिन्छ, चलायो, थोत्रो भयो, फ्याँक्यो, पैसाको नाममा तिमीहरू जस्तोले नारीलाई दिन दिनै चलाइरहेका छौ। ती माथि तँ एउटा आइममै भएर यो सब गर्न लाज लाग्दैन तँलाई? मेरो बच्चा लगेर छोडे तिनीहरूले, तिमीले मलाई सही गर्छु भन्थ्यौ नि होइन? प्लिज मलाई मेरो बच्चा लिएर आइदेऊ। Thank you.
बच्चा फेंक दिन्छु भन्दै छु मैले म बच्चा फेंक दिन्छु म बच्चा फेंक दिऊ म साच्चै फेंक दिन्छु म फेंक दिन्छु म साच्चै फेंक दिन्छु